के भन्छ कतिजनाले चाहिँ कसरी तपाईँले यति छिटो ग्रिन कार्ड पाउनु भयो भनेर कमेन्टमा लेखिरहेको थियो कि म चाहिँ अब भन्नु गइरहेको छु मैले यस्तो छ है कि मलाई सब्सक्राइब हान्नेहरूलाई चाहिँ म यही दिन्छु है एकैवटा सबैलाई सब्सक्राइब हान्नेहरू तर सब्सक्राइब हान्नु पऱ्यो क्या हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग अनि सबैजनाले सुरुमै भन्छ है सब्सक्राइब गर्न है भ्यू चाहिँ आइरहन्छ यार सब्सक्राइबै छैन त यार अब वान के चाहिँ पुग्नुपर्छ छिटै अनि त्यसपछि वाच आवर पनि यसो आधी उधी पुगेको छ अब छिटोभन्दा छिटो पुऱ्याएर मोनिटाइजेसन गर्नुपर्ने हुन्छ विदिन टु विक्समा अनि अहिले चाहिँ म जिम जाँदैछु अब म आफ्नो ब्लग कन्टिन्यू गर्छु यसपछि हजुर म जिम आइसकेँ त अहिले रनिङ हान्नुपर्छ कता आज भित्र है कि अब म चाहिँ यहाँ झर्छु है ढ्याक्क झर्ने त्यस्तो गर्ने अनि ढ्याक्क लगाइदिने अब दाइ जानुहुन्छ म चाहिँ मेरो जिम चाहिँ यही हो है अनि म यो जिम प्लानेट फिटनेस चाहिँ अब थाहा भएन यहाँको प्लानेट फिटनेसमा चाहिँ भन्नाले त्यो अब खत्रै बनाउँछु भनेर चाहिँ नआउँदा हुन्छ यदि युएसएमा कोही हुनुहुन्छ स्टुडेन्टहरू पनि अब भक्कु आउँछ कि अब नर्मली फिट हुनुको लागि आउनुहुन्छ भने चाहिँ इट्स ओके यो प्लानेट फिटनेस अब तर अब यो अलिक खतरा बनाउँछु अनि वेटहरू हान्छु अब वेटहरू हुन्छ नि यो चाहिँ बेसी यहाँ चाहिँ मेसिनहरूबाट मात्र छ क्या यो अब अलिक मेरो लागि चाहिँ होइन भनौँ न त्यही पनि जानु परेको छ केही छैन चेन्ज गर्नुपर्छ बिस्तारी यसरी त पहिले म मावला जान्थेँ हौ अहिले फुलहरू है अहिले चाहिँ अनि अब जिम जानु परिरहेको छ यस्तो सुविधा पनि छ है हाम्रो चाहिँ लिफ्ट पनि छ तर म अस्ति थुनिएपछि चाहिँ मलाई डर लाग्छ है अब यस्तो छ इन्ट्रेन्स लबी है यो आलङ पम्प चाहिँ यस्तो छ है सानो खालको पम्प सब सुतेको छ क्या ध्यान यस्तो गर्नु छोडेर नि जिम अस्तितिर ठिकैकै छ मान्छेहरू धेरै छैन अब मेरो चाहिँ के भन्छ बडी त भेरी सकिन आँटो अब यसो ट्रेडमिलमा हिँड्छु अन्त त्यसपछि घर ए अहिले यसो यहाँ जिम छ जिम सकेर आएँ बस पर्खिने ठाउँमा अब ऊ बस ठ्याक्कै आइपुग्यो है गोल टू भन्ने प्री बस अब जान्छु म चाहिँ सुई अब त आधी घन्टा लाग्छ ऊ बसबाट झरिसक्यो अब यहाँ चाहिँ हल्का दुई तिन मिनट हिँड्नुपर्छ क्या उहाँ हो अब म यता देखाएको देखाएको गर्छु अब त मान्छेहरूले चिन्नु पनि थालिसक्यो होला हौ यो ठाउँहरू त नआए पनि थाहा पाइन्छ होला मैले यति देखाइसकेँ एउटै ठाउँ अनि के अरे म चाहिँ अब भन्नु गइरहेको छु मैले यति सजिलै ग्रिन कार्ड कसरी पाएँ भन्दाखेरि के भन्छ कतिजनाले चाहिँ कसरी तपाईँले यति छिटो ग्रिन कार्ड पाउनुभयो भनेर कमेन्टमा लेखिरहेको थियो कि म चाहिँ अब भन्नु गइरहेको छु मैले कसरी मेरो ग्रिन कार्ड मैले युएसए आएको एक महिनाभित्र पाएँ कतिजनाले मलाई पहिलेदेखि फलो गर्नेहरूलाई थाहा होला कसरी मैले पाएँ भनेर अनि अब नयाँ नयाँ अब हुन्छ नि अब यही मेरो थम्बनेलहरू देखेर आएको भर्खर आएकोहरूलाई थाहा हुँदैन म चाहिँ गाडी आएर क्रसै गर्नु पाइनँ क्या त्यही भएर एकछिन भ्लग बनाइदिएको आमा चमक फेरि अलिकति यता आउनुपऱ्यो डर्छु अनि म चाहिँ के अरे डिबी परेर आएको अनि डिबी परेकोहरूलाई चाहिँ खासै गाह्रो हुँदैन क्या विदिन वान मन्थ मेरो चाहिँ आयो 31 days आयो अनि सोसियल सेक्युरिटी नम्बरहरू 7-8 दिनमा आयो त्यसरी आउँछ अनि सबभन्दा सजिलो प्रोसेस ग्रिन कार्ड आउने भनेको चाहिँ डिबी परेरै हो त्यही भएर मेरो त्यो आएको मैले त्यो थर्ड पार्टी सर्ड पार्टी यताउति गरेर लप्पन छपन गरेर मैले पाएको होइन यो चाहिँ मेरो घरैमा ल्याइदिन्छ क्या डिबी परेकोहरूलाई चाहिँ घरमै ल्याइदिन्छ घरकै उमै हालिदिन्छ भन्नाले कहीँ जानु पर्दैन आयो नाम म आएँ भनेर त्यहाँ एयरपोर्ट भनिदिनुपर्छ उनीहरूले आफै बनाएर पठाइन्छ त्यही हो त्यही भएर मेरो ग्रिन कार्ड आएको कतिजनाले कमेन्टमा सोधै सोधै हुनुहुन्थ्यो र मैले यो कुरा गरेको अनि अरूलाई अरू अब कता कताबाट आउनेहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ ग्रिन कार्ड आउनु ग्रिन कार्ड आए पनि इनकेस केही पुलिस केस परिहाल्यो भने ब्याक टु नेपाल सिधै ग्रिन कार्डै आए पनि तर म भन्छु डिबी पर भने पर तर होइन आउनु त सबैलाई मन लाग्छ तर आउँदा त हुन्छ तर गाह्रो चाहिँ एकदमै हुन्छ है अरू अब बाहिर अरूतिरबाट आएर लुकी आएर भागेर आएर काम गर्नु चाहिँ गाह्रो चाहिँ परै गाह्रो हुन्छ अब डकुमेन्ट हुनेहरूलाई चाहिँ खासै त्यस्तो गाह्रो त हुन्छ तर त्यति साह्रो चाहिँ हुँदैन त्यही हो त्यही भएर मेरो चाहिँ अब एक महिनामै आएको हो कतिजनालाई थाहा थिएन होला त्यही भएर मैले भनेको भाइ अब चाहिँ म घर आइपुग्नु अरे मेरो चाहिँ त्यही अनि मेरो चाहिँ त्यही भएको थियो है अब फर्स्ट टाइमै परेको हो मेरो चाहिँ अनि त्यस्तो भयो भने चाहिँ सजिलै आउँछ ग्रिन कार्ड नभए चाहिँ एकदमै गाह्रो हुन्छ स्टुडेन्टहरू त कहिले हो कहिले ब्याचलाई कहिले सक्ने ब्याचलाई ए कामै गर्नु पाउँदैन मास्टरमा होला काम गर्नु पाउने त्यही पनि लिमिटेड पाउँछ अनि
कहिले त्यो कम्पनीले स्पोन्सर गर्ने, कहिले ग्रिन कार्ड अप्लाई गर्ने, कहिले ग्रिन कार्ड आउने, ग्रिन कार्ड आएको 8-9 वर्षमा कहिले सिटिजन हुने, मर्छ भयो मान्छे त त्यतिको त बुढो भएर. मैले नआउनु चाहिँ कसैलाई भनेको होइन कि, मैले जस्ट प्रोसेस मात्र भनिदिएको है, नरिसाउनु है. फेरि कमेन्टतिर हेड कमेन्ट त गरोस्. तपाईँको मेरो बिस्तर चाहिँ यही हो है, टक्क लुगा चेन्ज. पिङ्कको एकदमै ठुलो फ्यान हो भनेर भन्न सक्थ्यो नि. यहाँ चाहिँ पहिले बहिनी थियो अनि अहिले मलाई छोडिदिएको छ. अहिले चाहिँ के अरे, म यसो बाहिर डुल्नुको लागि उयो स्टोर जानु पऱ्यो भनेर, त्यो साइन्ट जानु पऱ्यो भनेर, त्यत्तिकै यसो भिडियो गर्दै जानु पऱ्यो भनेर निस्केको. अघि आएँ अनि दिनभरि एकछिन सुतेँ, अनि भोलि चाहिँ मेरो ऊ छ है ड्राइभिङको फेरि एक्जामिनेसन. ओभर पढेको छु, भोलि चाहिँ पास हुन्छु यार म. भन्नाले भोलि चाहिँ 30-30 हो, कसम लाटेको छैन नि. फेरि कपाल मैले सस्तो दाम सुताइदिएको छु यार, माथि चाहिँ यस्तो बादल लागिरहेको छ. जाडै हुन्छ छोडिसक्यो, म यसरी टी सर्टमै हिँडिदिन्छु अब त, जाडै हुँदैन. मलाई कस्तो गर्मी गर्मी टाइपको छ क्या. को युनाइटेड स्टेट आउनु, म त यहाँ पढ्दा पढ्दा क्या रुल्सहरू मलाई त सब थाहा हुन आँटिसक्यो यार ड्राइभिङको. यहाँ चाहिँ स्टपै गर्नुपर्छ है, कम्पलसरी हो है. स्टप गर्ने, हेर्ने, मान्छे आएको छ कि छैन, गाडी आएको छ कि छैन, आफ्नो पाला आएपछिबाट जाने, यस्तो हो. लटरी पनि खेल्दैन पर जस्तो लागिरहेको छ, उडाइदिनु पैसा 1-2 डलर. अरू चाहिँ म आइसकेको छु जाइन्टमा. ठिक मलाई सब्सक्राइब हान्नेहरूलाई चाहिँ म यही दिन्छु एक एकवटा है, सबैलाई सब्सक्राइब हान्नेहरू. तर सब्सक्राइब हान्नु पऱ्यो क्या, सबै सब्सक्राइब, आज सब्सक्राइब हान्नेलाई सबैलाई खोलिदिन्छु है म. बुके फुल होइन, एउटा मात्र होइन, पुरै हुने होल. मलाई त्यहाँको केही खानै मन लाग्दैन क्या, त्यही भएर म केही किन्दिनँ. म एउटा लास्टमा म त एउटा कोल्ड ड्रिङ्क भयो भने त्यो प्राइमहरू उमै राख्दैन, त्यहाँ चिसोमै राख्दैन. 26 ग्राम प्रोटिन पाउँदो रहेछ त्यहाँ त. अच्छा यसो रेड बुल हानिदिनु भयो आज, कुन खाम सुगर फ्री होला, खाम कति हुन्छ यहाँ. क्यालोरी चाहिँ 110, ए यही खाइदिनु पऱ्यो. 110 त पचाउँछु होला हौ, यो मात्र त्यतिकै आएको, लटरी खेल्न आएको. अहिले खेल्छ क्यास छ भने चाहिँ, फर्स्ट टाइम मैले क्रेडिट कार्ड चलाइदिएको है. म चाहिँ सुरुमा एउटा खेल्छु है, 1 डलरको, फेरि खेल्दिनँ. ल कुन खेल्नु त, मेरो 2 डलर परेर यही हो, यही हान्नु पर्ला एउटा ब्ल्याक ज्याक. अब प्राइस चेक गरौँ ल, पर्छ कि पर्दैन, पर्छ कि पर्दैन होला त. हेरौँ है, मसँग कोही नै थिएन क्या, नङले घोट्दा कि यति मात्र, यता पनि घोट्नुपर्छ तर यति घोट्यो भने थाहा पाइन्छ जित्दै जित्दैन भनेर. नट अ विनर त होला नि. टाउको गयो 1 डलर. अब कहिले मोनेटाइजेसन हुन्छ, मोनेटाइजेसन युट्युबबाट पैसा आउँछ, युट्युबबाट पैसा आएको पैसा लटरी खेल्छु, लटरी खेलेर म त करोडपति हुन्छु भन्ने आस्था मसँग छैन, त्यही पनि हबै खेल्नुपर्छ. कत्रो कत्रो साउन्ड हुन्छ यो हप्सिनीहरूको, बच्चा बच्चीको पनि कसम. भोलि चाहिँ म साँच्ची त पढेको छु नि म आज, लाइसेन्स यस्तो दाम निकालिदिन्छु भोलि, टाइम हानिदिन्छु 30-30 हो कसम. अब चाहिँ म आजको भ्लग यहीँ एन्ड गर्छु, अनि भोलि चाहिँ म कहाँ जाँदैछु त, इक्जाम दिन जाँदैछु. सबैले मलाई कमेन्टमा गएर बेस्ट अफ लक लेखिदिनु नबिर्सिनु होला. अनि अब निकालेपछि चाहिँ म देब्रे दाइने सानो खालको मजाक छैन नि, मारेन त लुक्सले त के भन्छ. अनि थ्याङ्क सो मच वाचिङ, सबैजना सब्सक्राइब गर्नु नबिर्सिनु होला आजको लागि.